संगीत अनुभूति हो, संगीत आफ्नो भावनाहरू व्यक्त गर्ने माध्यम हो, संगीतलाई जीवन बनाएर हिँड्नुभएका दुई व्यक्तित्वहरूसँग आज हामी कुराकानी गर्दैछौँ. Namaste and welcome to KMU Presents The Highlight Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee. The Highlight Show ko saathma upasthit bhaisakeko chu ma Aakash Khadka. The Highlight Show ma hami Nepali kalakar kshetraka bibhinna byaktitwalai nintaune garchau ra uhaharusanga ramailo kurakani garne garchau. हरेक एपिसोडमा हामी रमाइलो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ. तपाईँको प्रतिक्रियाहरू पनि मिलिरहेको छ र तपाईँको प्रतिक्रियाले हामी निकै होसिएका छौँ. आजको कार्यक्रममा दुईजना निकै नै बहुप्रतिभाशाली सङ्गीतकारहरू राजन राज शिवाकोटी अनि राजन इशान, स्वागत छ यहाँहरूलाई. धन्यवाद. धन्यवाद. कार्यक्रमको सुरुवातमै अलिकति चर्चा गरौँ. करोड गायक, सङ्गीतकार, करोड सङ्गीत संयोजक भनेर नाम पनि बसिसक्यो नि, होइन? हो नै भन्नुपर्छ. चलचित्र वडा नम्बर 6 सुर्के थैली अनि चलचित्र छक्का पन्जाको पूर्व पश्चिम रियल बोलको गीतले चाहिँ करोडभन्दा माथि भ्यू पाइसकेको छ युट्युबमा. त्यो सफलता पाइरहँदा कस्तो महसुस हुँदो रहेछ? आफूले सुरुवात दिनमा त्यो गीत बनाउँदाखेरिको र अहिले त्यो जुन सफलता मिलेको छ, ऐतिहासिक सफलता, यसलाई कसरी लिनुभएको छ? कस्तो अनुभूति हुँदो रहेछ? सुरुमा अब गीत सिर्जना गर्दाखेरि बनाउँदाखेरिको एउटा महत्त्वाकाङ्क्षा हेरेर हुन्छ, महत्त्वाकाङ्क्षामा पनि डिपेन्ड गर्छ. म त्यति धेरै महत्त्वाकाङ्क्षा राखेर चाहिँ गर्दिनँ. एउटा निस्वार्थ मनले, निस्वार्थ भावनाले एउटा आफ्नो भनौँ न आत्माको आवाजलाई बाहिर अभिव्यक्त गर्ने हो र इमान्दारीपूर्वक गर्दै जाँदाखेरि पक्कै राम्रो हुन्छ, राम्रो हुँदो रहेछ भन्ने कुराको प्रमाण चाहिँ हो. राजन इशानजी हुनुहुन्छ यता, सङ्गीत संयोजकको रूपमा दुवै गीतमा काम गर्नुभएको छ, त्यो सफलताको भागीदार पनि हुनुहुन्छ. कस्तो अनुभूति हुँदो रहेछ? गीत गर्ने क्रममा चाहिँ सोचेको थिएन खास यस्तो हुन्छ अथवा कस्तो हुन्छ भनेर. पहिलो गीतले खासै त्यति टेन्सन पनि दिएन हामीलाई, होइन? किनभने पहिले 1 करोड भ्युज भनेको अहिले हाम्रो नेपालमा हामीले त्यति टाढा सोचेको पनि थिएनौँ, युट्युबमा भ्युज त्यति जाला भनेर. दर्शकहरूले माया गरेर अब यो गीत यसरी बत्तेर मातेर माथि पुग्यो, होइन? त्यो त आफै अचम्म भइरहेको छ. त्यो चाहिँ एउटा राम्रो सेटिस्फ्याक्सन मिल्छ कुनै पनि आफ्नो कृतिले एउटा राम्रो रेकर्ड राख्दाखेरि त, त्यो त अभियस. सुर्के थैलीको कुराकानी गर्ने हो भने चाहिँ यो खासमा एल्बमको लागि बनाइएको थियो यो गीत, पछि गएर चलचित्रमा आयो. खास कथा चाहिँ के छ? खास कथा यो धेरैचोटि व्यक्त गरिसकेका छु, होइन? पहिला एल्बमको लागि भनेरै गरेको हो यो. मेरो एकजना भाइले, दाइ यो गाना त एकदम राम्रो छ, एउटा एल्बम गर्नुपर्छ, यो गीत रेकर्ड गर्नुपर्छ भनेर उसले हौस्याए क्या भाइले पनि. ल ठिक छ नि त भाइ, त्यसो गरौँ भनेर. अनि मलाई पनि त्यो एक किसिमको एउटा जोस पलायो. त्यसपछि तुरुन्तै मेजीसँग के गर्ने त भन्दाखेरि, हाम्रो पहिलो भेटमै यसैलाई गर्ने, अब 12 वर्ष पछाडिको यो भेटमा चाहिँ यो गीतलाई अरेन्ज गर्ने. भनेपछि यो संयोग जोडिएको थियो, बन्नलाई चाहिँ 12 वर्ष पछाडिको भेट जुन भयो, बन्नलाई भन्दा नि गीत चाहिँ बन्यो, होइन? अब कसरी गर्ने भन्ने कुराको लागि चाहिँ पछि चाहिँ अब ठ्याक्क हरेक कुरा यसमा संयोग छ. जस्तो चाहिँ अब मैले भने, अब जस्तो यो गीतको सुर्के थैली जुन शब्द छ, त्यो शब्द चाहिँ मैले अब केटाकेटी हुँदाखेरिदेखि नै त्यो थैली देखिराखेको हो. अनि त्यो आमाको थैलीबाट पैसा चोर्न खोज्दाखेरि त्यो तुना निकाल्न नजानेर त्यो थैली च्यातिएको, त्यसपछि त्यो चड्कन खाएको आमाको हातको, रियल घटना हो त्यो घटना हो. र त्यसको चाहिँ त्यो भनौँ न अब कालान्तरमा आफू म्याच्योर भइसकेपछि अब केटाकेटीमा के गल्ती गरियो त, अलिकति चकचके पनि अब प्रायः सबै नै हुन्छन्, म पनि डेफिनेटली थिएँ होला, होइन? अनि अब के गरियो त गल्ती भनेर यसो क्यालकुलेसन गर्ने क्रममा, अनि यो चाहिँ चड्कन चाहिँ मलाई विशेष याद आयो कि. ओहो, सुर्के थैली च्यात्दाखेरि त्यतिखेर मलाई आमाले पिट्नुभएको, होइन? मैले यो थैली खोल्न नजानेको भन्ने कुराहरू दिमागमा एकदमै खेल्यो. म कहिलेकाहीँ हुन्छ नि यस्ता इन्सिडेन्टहरूबाट पनि प्रभावित हुन्छु आफ्नो कम्पोजिसनमा. अनि यसमा अरू कुनै पनि किसिमका भल्गारिटीहरू, भल्गर मिनिङ राख्ने खालका शब्दहरू नराखिकन एउटा विशुद्ध बनाउन त भनेर मैले सुरु गरेको चाहिँ 10 वर्ष अगाडिदेखि यो गीत बनाउँ. अनि यो सुर्के थैलीलाई समातेर 10 वर्ष अगाडिदेखि गरेर लगभग चाहिँ गएको 3 वर्ष अगाडि मात्रै मैले यसको शब्द र मेलोडी कम्प्लिट गरेर राखेँ. निकै लामो समयको मिहिनेतपछि यो गीत बन्यो र गीतले निकै राम्रो प्रतिक्रिया पायो. हजुर, जस्तै मिजु भनेर सम्बोधन गर्नु दुवैजना, साँच्चै रियल लाइफमै मिजु हो अथवा के हो? खास हाम्रो नाम पनि मिलेको छ, रियल लाइफमै मिजु हो, बानी पनि हाम्रो मिल्छ, होइन? हामी सानैदेखि आमाको चोरो भने जस्तै हामी म पनि चोर थियौँ, धेरै कुराहरू मिल्छ हाम्रो.
त्यस्तो मिथ भन्नाले अब हामीले चाहिँ औपचारिक रूपमा टाउको ठोकाएर त्यस्तो मन्दिरमा गएर त्यो खालको त्यो होइन. हामी कहाँ एउटा के पनि भने तनको मिथ भन्दा मनको मिथ त्यो एकदमै रेयरली मात्रै मिल्छ. त्यो फेरि मान्छेमा मिथ मिथ बोलिन्छ, एउटा स्वार्थको लागि बोलिने अथवा भित्र मनदेखि मिलेर बोलि हामी कतिखेर बोल्यौँ पनि थाहा भएन, त्यो कसरी पुष्टि भयो पनि थाहा छैन. र आजसम्म त्यो भनौँ न 3-4 वर्ष हाम्रो भयो र त्यो अटोमेटिक अब सबैले चिन्दा हामीलाई मिथ नै भनेर चिन्छन् र हामी तनको भन्दा मनको बढी मिथ छौँ. जस्तै दुईजना टिम अप भएर काम गरिरहँदा राजनजी चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो काम गर्नुको लागि? कुनै पनि नयाँ सानो काम आयो भने कसरी लिएर आउनुहुन्छ तपाईँ मान्छे त्यो कुरा? होइन, हाम्रो कामको विषयमा चाहिँ हाम्रो धेरै डिस्कस पर्छ, हाम्रो झगडा पनि पर्छ है. र त्यस्तै बानी झन् झन् लगभग उस्तै भएर उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ. त्यो कामको लागि झगडा पर्छ, कामकै लागि सकिन्छ, फेरि हाम्रो यतापट्टि बस्ने कुरा बेग्लै हुन्छ फेरि होइन. केही दिन अगाडि मात्रै चाहिँ चलचित्र छक्का पन्जाको पूर्व पश्चिम रेलगोलको गीतले 1 करोडको जुन त्यो मार्जिन छ त्यो पार गरेको छ होइन. यो गीत बनाइरहँदाको अनुभव कस्तो थियो? सुर्खे थैलीले त्यो 1 करोड पार गरिसकेको थियो अथवा थिएन? हामीले यसको जब सुरुवात गर्यौँ त्यतिखेरसम्म भनौँ यसले करोडको त्यो एउटा छनक चाहिँ देखाइरहेको थियो, स्पिड चाहिँ लिइरहेको थियो, सम्भावना छ कि क्या हो करोड पुग्ने भन्ने किसिम. तर एक खालको के थियो भन्दाखेरि अब हामी कहाँ गीतहरू आउने अनि त्यसपछि एउटा लिमिट सङ्ख्यामा पुगेपछि स्टप हुने, चलचित्र हलबाट बाहिर निस्किसकेपछि अथवा भनौँ न त्यो अर्को चलचित्र आइसकेपछि अर्को गीत आइसकेपछि स्टप हुँदै रहिरहेको त्यो अवस्था थियो. अनि त्यो अवस्थामा पनि यसले चाहिँ जुन स्पिड लिएको थियो चलचित्र हलबाट बाहिर निस्किसकेपछि गीत झन्झन पिक लिँदै थियो, त्यो आधारमा चाहिँ यसले भेट्टाउँछ कि भन्ने एउटा आशा चाहिँ थियो. तर के भने हामी यो करोड आश्चर्यजनक भन्नेतिर थिएन, यो करोड पुगेर आश्चर्यजनक भयो, 50-60 लाखतिर पुगिसकेको थियो. अनि त्यो करोड पुग्छ कि क्या हो भन्ने चाहिँ त्यो हो कि जस्तो गरेर हल्का हल्का सङ्केत चाहिँ दिएको थियो. हामी एक्चुली यो गीत सुन्छौँ, सुर्खे थैली कि भन्ने गीत सुन्ने ल सुनौँ न त. हामी सुन्छौँ म त गाउने त्यहाँ चाहिँ उधिनु पर्छ अगाडिको त्यो पिस दिनु होइन. लैबरी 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 लै लै लैबरी लै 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 पटुकी मास्युरेको सुर्के थैली खै सुर्के थैली खै भन सुर्के थैली खै चौबन्दीमा तुनेको सुर्के थैली खै. यो गीतले नै राजन राज शिवाकोटी राजन इशानलाई लाइटमा ल्याएको हो, लाइम लाइटमा होइन होइन. राजन राज शिवाकोटी राजन इशान पहिले नै लाइटमा थिए, यो गीतले अझ बढी सपोर्ट गरे हो. विशेष गरी के भनेदेखि जस्तो मिज्युको चाहिँ अब अगाडिको करियर नै अझ अगाडि जस्तो बसमा छैन मेरो मन जस्तो गीतहरूबाट अलरेडी इन्ट्रोड्युस भइसक्नु भएको थियो. भनौँ न सिङ्गरको रूपमा चाहिँ जस्तो मेरो चाहिँ योभन्दा अगाडि अब धेरै कम्पोजिसनको कामहरू भयो, धेरै कलाकारहरूसँग अन्य गायक गायिकाहरूसँग मैले धेरै काम गरेँ. त्यो हिसाबले मेरो अलिकति परिचय चाहिँ यता गीतकार र कम्पोजर भनेर थियो र अलिकति बढी गायकको रूपमा पनि र अझ बढी भनौँ न जुन त्यो बेलाको भन्दा अझ बढी चाहिँ यसले गरेको हो. एउटा एभरेज लेभल जुन मेन्टेन गरेर हिँडिरहेको थियो हामी होइन, अलिकति त्योभन्दा माथि उठाइदिएको चाहिँ हो. जस्तै आधुनिक गीतहरूमा तपाईँले बढी गरिरहनु भएको थियो त्योभन्दा अगाडि चलचित्र अथवा पार्श्व सङ्गीतमा त्यति हुनुहुन्थेन अथवा के थियो? थिएन चलचित्रमा. चलचित्रमा मैले यो वडा नम्बर 6 भन्दा अगाडि 2 चलचित्रमा काम गरेको थिएँ, स्वर्गीय आलोक नेमाङ दाईले बनाउनु अझै पनि हामीले सुरुवाती चलचित्र त्यहाँबाट गऱ्यौँ. अझै पनि त्यो रचौली गीत थियो त्यसमा त्यो पनि मेरो बेस्ट फ्रेन्ड भन्ने प्रसन्न पौडेल उहाँले बनाउनु भएको, उहाँकोमा गएर 2 चाहिँ त्यतिखेर थियो. त्यो सुरुवाती चाहिँ त्यो थियो खास. जस्तै कुराकानीकै क्रममा अलिकति जोड्न चाहे, पर्दा पछाडि बसेर काम गर्न मजा हुन्छ अथवा पर्दा अगाडि आएर काम गर्न बढी मजा हुन्छ? जस्तै गायनको पाटो भयो त्यो अलिकति लाइमलाइटमा आएर गर्ने काम भयो, कम्पोजिसन सङ्गीत संयोजन अथवा एरेन्जमेन्टको काम छ अलिकति पर्दा पछाडि बसेर गर्ने काम, कुन बढीमा बढी रुचाउनुहुन्छ तपाईँहरू? यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि पहिला पर्दा पछाडि हुँदाखेरि पनि त्यत्तिकै इन्टरटेन गरियो होइन, किनभने मलाई बढी खुसी के लाग्थ्यो भन्दाखेरि अब मैले कुनै राम्रो गीत लेखेँ, राम्रो कम्पोजिसन गरेँ भनेदेखि फलानु सिङ्गरले गाउँदाखेरि त्यही राम्रो हुन्छ. मतलब अब जस्तो जिन्दगी हो फुली फुलको थुङ्गो हुँदैन मैले गीत कम्पोजिसन गरेँ, आहा यो गीत चाहिँ मैले यो आर्टिस्टको स्वरमा यसरी रेकर्ड गर्न पाएँ भनेदेखि यसले चाहिँ न्याय पाउँछ यो गीतले भनेर अनि त्यो गाइसकेपछि त्यतिखेर पनि म उत्तिकै खुसी हुन्थेँ र उत्तिकै इन्टरटेन गर्थेँ. अहिले पनि उस्तै हो, खासै त्यस्तो फरक केही देख्दैन. यता राजनजी के भन्नुहुन्छ?
मेरो चाहिँ कस्तो भयो भने पर्दा अगाडि आएर पनि एउटा इस्टाब्लिस भएर छोड्दै पर्दा पछाडि पनि हेर्दैछु त्यो पनि इस्टाब्लिस छु भनेपछि दुइटा फ्याकल्टीमा राम्रै भइरहेको छ मेरो निकै लामो समय टेलिभिजन प्रस्तुतको रूपमा पनि काम गरेँ मैले त्यो पनि गरेँ धेरैलाई थाहा छैन होला यो कुरा अहिले अब अहिले त म सिङ्गर हुँ भन्ने नै थाहा छैन होला अहिले त अहिलेलाई होइन अनि तर मलाई चाहिँ कस्तो भने मेन फ्रन्टमा आएर म्युजिकमै बसिरहनु चाहिँ मन लाग्छ म योभन्दा मैले स्ट्रगल स्टार्ट गरेको चाहिँ मैले रेकर्डिस्टबाट हो हजुर त्यो कुरा त कसैलाई पनि थाहै छैन रेकर्डिस्ट पछि अनि त्यहीँ रेकर्डिङ गर्दा त्यसपछि सिङ्गर पछि अरेन्जर यसरी हुँदै आएको एक्टर पनि हो राम्रो त्यसपछि फेरि एक्टर डब्लुडब्लुमा पनि खेलियो उहाँको नाच राम्रो छ नि मेरो स्टेप कुनै कोरियोग्राफरले कोरियोग्राफी गर्न सक्दैन एकदम राम्रो छ उहाँको डान्स एकदम राम्रो छ मलाई एकदम लोभ लाग्छ होइन बेला बेलामा हामी यतिकै जिस्किँदाखेरि उहाँले मर्काउनु हुन्छ अघि भर्खर पनि नाच्दै नाच्दै निस्कियो हामी होइन उहाँको डान्स देखेर म एकदम लालायित हुन्छु कि विशेष गरी कहीँ पिकनिक सिकनिक भयो भने राजनजी पहिला उभिनुहुन्छ नाच्नको लागि होइन उभिन्न उहाँलाई एकदम गाह्रो छ मेरो आफ्नै मुडमा कतिखेर मुड चल्छ त्यतिखेर एकैछिन मास्टर पिस एउटा छोडिदिने हो राजन राज शिवाकोटी गायक राम्रो कि सङ्गीतकार राम्रो उहाँ रचनाकार राम्रो शब्द एकदम राम्रो छ उहाँको होइन शब्द छनौट मेन कुरा कस्तो हुन्छ भने सेलेक्सन राम्रो हुनुपर्छ सेलेक्सन राम्रो छ उहाँको हरेक कुरामा चोइस सेलेक्सन त्यही त हो नि रचनाकार राम्रो हो राजनजी डेफिनेटली म आफू पनि के भन्छु भने कुनै पनि एउटा गीत राम्रो हुनको लागि कुनै सिङ्गरको आवाज राम्रो हुनको लागि र कुनै कम्पोजिसन राम्रो हुनको लागि पहिला रचना राम्रो चाहिन्छ अनि रचना राम्रो भइसकेपछि त्यसले बाटो खोज्छ मेरो विचारमा अनि यसलाई यस्तो किसिमको कम्पोजिसन राम्रो हुन्छ भनेर त्यो आफै बाटो खोज्दै खोज्दै जान्छ अनि त्यसपछि आवाजको कुरा आउँछ सुरुवाती मेरो विचारमा रचनाबाटै हुन्छ होला हुन त मेरो मिजो मैले त सबै राम्रो भनेको तर कोट्याएर भन्दाखेरि चाहिँ रचना चाहिँ राम्रो उहाँलाई पनि भनेको छु मैले तपाईँ राजन इसानजी चाहिँ केमा बढी राम्रो हुनुहुन्छ अब टेलिभिजन प्रेजेन्टर पनि हुनुहुन्छ एक्टर पनि हुनुहुन्छ डान्सर पनि हुनुहुन्छ सिङ्गर पनि हुनुहुन्छ कम्पोजर पनि हुनुहुन्छ अझै एरेन्जर पनि हुनुहुन्छ कुन पक्षमा बढी राम्रो हुनुहुन्छ गीत बाँकी छ है डेफिनेटली एरेन्जमेन्ट एरेन्जर सबै भन्नुपर्छ नि बुढा होइन पहिलो पहिलो दोस्रो दोस्रो चाहिँ एरेन्जमेन्ट पछाडि उहाँ कम्पोजिसनको कला पनि त्यतिकै राम्रो छ कम्पोजिसन उहाँले बुझ्नु धेरै त्यही भएर पनि एरेन्ज राम्रो भयो प्लस पोइन्ट जस्तो चाहिँ एउटा कम्पोजरले लिरिक्स गर्दाखेरि राम्रो हुन्छ भने उहाँले पनि भनौँ न उहाँ कम्पोजर पनि हो सिङ्गर पनि हो र अरेन्ज पनि गर्नुहुन्छ भनेपछि उहाँसँग चाहिँ त्यो एउटा मल्टी ट्यालेन्ट अझ बढी थप भएर आयो त्यसले गर्दाखेरि आफूले गरेको एरेन्जमेन्टमा कस्तो किसिमको भनौँ न बाजाहरू चाहिन्छ अथवा कस्तो किसिमको काउन्टर पिसहरू खेल्दाखेरि राम्रो हुन्छ इन्ट्रोड्युट कस्तो चाहिन्छ प्रिड्युट कस्तो चाहिन्छ या कुन बाजा हाल्दाखेरि सुरु गर्छ भन्ने कुरो चाहिँ उहाँले त्यसमा अलिकति बढी अझै बढी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ एक खालको गीतबाट लाइम लाइटमा आइसक्नु भएको थियो होइन त्यस पछाडि हराउँदाको भनौँ अथवा अहिलेको क्रममा चाहिँ एरेन्जमेन्टमा बढी फोकस गर्दाखेरि त्यो खालको प्रतिक्रिया आउँदैन तपाईँ कता हराउनु भयो तपाईँको गीत सङ्गीत किन आउँदैनन् अथवा तपाईँले गाउनु भएको गीत किन आउँदैन भनेर त्यो धेरै आउँछ अनि म के भन्छु भने के अरे मान्छेले खोजिरहेछ यताउता पनि भन्नुहुन्छ खै कसैले खोजेको छैन खोजेको रिपोर्ट त मौका पनि आउनु पऱ्यो नि त नि होइन मैले गीत गाएन भनेर कतै आन्दोलन भएको छैन चक्का जाम भएको छैन होइन तर पनि म चाहिँ वास्तविक कुरा चाहिँ मैले के भने त्यो टाइममा मैले गाएँ त्यो गीत ममा एउटा इनोसेन्ट पना थियो 2055 सालको कुरा त हो 2055 साल भर्खर स्ट्रगल टाइममा गाएँ इनोसेन्ट पना थियो मलाई गीत हिट हुन्छ पैसा आउँछ यस्तो नाना थरी कुराहरू थाहा थिएन एउटा प्योर क्रिएसन गरियो आत्माबाट गाइयो गीत चल्यो र धेरै पछि ग्याप भएपछि अनि एल्बम गरौँ भनेर यसो सोच्दाखेरि गीतहरू छ नभएको होइन गीतहरू 16-17 गीतहरू रेकर्ड गरेर राखे पनि छु आफै सुन्छु अब अहिले गीत एरेन्ज गरौँ निकालौँ भनेर यसो सोच्दाखेरि ओहो मेरो गीत चल्नुपर्छ मेरो गीत चाहिँ मार्केटमा यसको सेलेबल अलिक भ्यालु हुनुपर्छ भन्दाखेरि गीत चाहिँ भएन कि क्या हो जस्तो फिल हुन्छ क्या आफूलाई होइन जुन पहिला त्यो आफू अब म्युजिक सिक्दाखेरिको जुन एउटा एक प्रकारको डिभोसन थियो म्युजिकप्रति त्यो चाहिँ छैन अहिले म आफूलाई पहिलाको भन्दा छुट्याएर किन हेर्छु भने अहिले म कमर्सियल एरेन्जर हुँ कमर्सियल म्युजिसियन हुँ अहिले मेरो काम बिक्री हुनुपर्छ म नितान्त यसरी नै सोध्छु होइन अलिकति त्यो आवाजमा बसमा छैन यो मन यो गीत सुन्छौँ हो
बस मा छैन मेरो मन, बस मा छैन मेरो मन, बढ्छ झन झन मेरो धड़कन, खोजिरहन्छ यो पागल मन, तर कसलाई किन कुन्नी थाहा छैन, तर कसलाई किन कुन्नी थाहा छैन। बिजीबाट कहिले काहीँ प्रतिक्रिया आउँदैन, यो गीत चाहिँ तपाईँले गाउनु पर्छ भन्ने हिसाबको? म्युजिकको त अब एउटा एउटा गीत गर्नुभएको थियो सँगै गाउने भनेर, ऊ अड्किया छ, म मेरो पारामा आयो भने त्यतिकै हुन्छ कि। मैले अब एउटा राष्ट्रिय गीत सँगै गरौँ भनेर हामीले गऱ्यौँ, एरेन्ज सेरेन्ज पनि सबै रेडी छ। कुन शब्द के थियो त्यो गीत? ओठले नेपाल नेपाल बोलिरहोस्, हामी गर्छौँ नै त्यो, हामी गर्छौँ त्यो, यसरी अड्किन्छ कि मसँग लाग्यो कि। अनि यो गीत पनि अलिक सुन्यो, सायद यो बाहिर आएको छैन, यो गीत यो गीत चाहिँ छैन। ओठले नेपाल नेपाल जलिरहोस्, मनले नेपाल नेपाल जपिरहोस्, ओठले नेपाल नेपाल बोलिरहोस्, मनले नेपाल नेपाल जपिरहोस्, झुपडीमै रहे पनि, झुपडीमै रहे पनि नेपालकै माया होस्, नेपालीकै माया होस्, नेपालकै छाया होस्, नेपालीकै माया होस्, नेपालकै छाया होस्, नेपालीकै माया होस्। सङ्गीतमय भयो यो वातावरण। अब अलिकति यो सङ्गीतको अलिकति तितो पक्षतिर जान चाहन्छु। जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने अहिलेको समयमा सङ्गीतमा लागेर, सङ्गीतमा मात्र लागेर बाँच्न सक्ने वातावरण छ? वातावरण छ, यो हुँदै नभएको होइन। अब जस्तो कतिपय कुराहरू के हुन्छ भने तपाईँको एउटा समयअनुसार पनि हुँदो रहेछ। अब कुनै एक समयमा अब गीत सङ्गीतलाई भनौँ न त्यति यो गाएर अथवा रेकर्ड गरेर यसको रिटर्न आउँछ भन्ने हिसाबले गरिँदैन थियो। बिचमा आएर धेरै अब क्यासेट अडियो चक्काहरूको सेल्स हुन्थ्यो होइन, त्यसपछि सिआरबिटी पिआरबिटी भन्ने आथ्यो। अब गायक कलाकारहरू स्टेजमा गएर पर्फर्म गरेर ठाउँ ठाउँबाट गरिराख्नु भएको छ, त्यो अहिले युट्युब युट्युब भनेर आएको छ। भनेपछि समयअनुसार परिवर्तित रूपमा चाहिँ त्यो एउटा व्यापारिक एउटा पद्धति विकास भइरहेको छ, र बिचबिचमा अलिकति धराशायी त हुने नै भयो। र अब त भनौँ न अब झन् बढी एक्सिस भइरहेको छ मेरो विचारमा, राम्रो गऱ्यो र दर्शक श्रोताहरूको मन जित्न सक्यो भने ठाउँ बिस्तार बन्दैछ, डेफिनेटली छ वातावरण। घर परिवारबाट जा छोरा त सङ्गीत गर अथवा सङ्गीत सिक त यो फिल्ममा लाग भन्ने सक्ने वातावरण छ त अहिले? भन्नुपर्छ, स्कोप हुँदैन कि, स्कोप बनाउने हो। अब जुन बेला म लागेको थिएँ भनौँ 2055 साल 47 सालदेखि लागेको म त होइन, त्यो बेला पनि त त्यही त हो नि, म्युजिकमा लाग्यो भने बिग्रियो, अब यो ड्रग एडिक्ट हुने भयो त्यही हो होइन, पहिला त्यो हाम्रो टाइममा सक्यो यो, अब यसको काम छैन। अहिले त झन् यति अब म 47 सालदेखि निरन्तर अरू केही कामै छैन मेरो, म्युजिक बाहेक मलाई यसैले बचाइरहेको छ, यसैले घर परिवार सबै चलिरहेको छ। आफ्नो परिवारको अब सदस्यको रुचि के छ? रुचि यदि उसको छ भनेदेखि र सम्भावनालाई त खोजी त गरिदिनै पर्छ जाने अभिभावकले पक्कै पनि, नत्र किनभने पछि उसले विद्रोह गरेर पनि जाने सम्भावना रहन्छ। र अधिकांशको तपाईँले इक्जाम्पल हेर्नुभयो भने धेरैको कथा सुन्दाखेरि त्यस्तै देखिन्छ, सुरुमा अब त्यो खालको बाटोमा प्रवेश गर्न रोक लगाइए तापनि अन्तिममा गएर उसले अन्त काहीँ पनि आफूलाई एडजस्ट गर्न सक्दैन, त्यसपछि ऊ के हुन्छ, विद्रोह गरेर भए पनि निस्केकै हुन्छ। यो धेरै इक्जाम्पल नेपालमै पनि छ, धेरै कलाकारहरूको मैले पनि सुनेको छु, मेरो आफ्नै केसमा पनि त्यो छ, जस्तो म्युजिकको केसमा पनि छ। भनेपछि अब चाहिँ बुझ्नुपर्ने के छ भन्दाखेरि, यो पहिल्यै बुझ्नुपर्ने कुरा हो, र अबको जेनेरेसनमा पनि गार्जेन्टहरूले अभिभावकले आफ्नो बालबच्चा केटाकेटीहरूको रुचि स्पोर्ट्समा छ कि म्युजिकमा छ, अहिले त छ, अहिलेको गार्जेनहरू अलिकति छ, अहिले कन्सियस भएको देखिन्छ, त्यसको रस पनि थाहा भयो, र अब कतिपय अघिल्लो पुस्ताकाहरूको कथा सुन्दाखेरि पनि यसरी विद्रोह गरेर जानिरहेछन् है, नसकिँदैछ भनेपछि बरु सुरुमै लगाइदियो, त्यो भएपछि राम्रो हुन्छ। तर त्यो भन्दैमा पनि कस्तो भने म्युजिकलाई फेरि फेसनको रूपमा लिनु भनेको, अलिक प्यासनको रूपमा आउनु पऱ्यो, त्यसमा पनि डिपेन्ड हुन्छ, तपाईँ कति
डिभर्टेड भएर लाग्न सक्नुहुन्छ होइन, कतिको तपाईँ डुब्न सक्नुहुन्छ। सङ्गीतका विषयमा रमाइलो कुराकानी हुँदैछ दुई राजनहरूसँग, राजन राज शिवाकोटी अनि राजन ईशान हुनुहुन्छ हामीसँग, नेपालका अहिलेका चर्चित सङ्गीतकार भनौँ अथवा साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी चल्दैछ द हाइलाइट सोमा। हामी थप कुराकानी लिएर अवश्य पनि आउनेछौँ, हेर्दै रहनुहोला। All right, KMU presents the Highlight Show Season 2 ko saathma hunucha, powered by Colors Mobile and supported by Doko Organic Coffee. Rajan Raj Siwakoti ani Rajan Ishan hunucha, dijana sanga nikki ramailo kurakani bhairaheko cha ra aba krama bhane palo bhaeko cha Doko Organic Coffee presents Best Friend Challenge. Doko Organic Coffee presents Best Friend Challenge ma hami yeti bela chhau ra Best Friend Challenge ma aghi pani maile tapaiharuko yo answer haru lisakeko chu, ek arkako barema ma prashna sodchu र तपाईँले गेस गर्नुपर्ने हुन्छ उहाँले के लेख्नुभयो यहाँ भनेर गेस गर्नुपर्ने हुन्छ एकअर्काको बारेमा। र राइट गेस गर्नु भने तपाईँले एक पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ, जसको बढी पोइन्ट हुन्छ उहाँले डोको अर्ग्यानिक कफीको तर्फबाट गिफ्ट ह्याम्पर जित्न सक्नुहुन्छ। रेडी हुनुहुन्छ? ओके, राजन राज शिवाकोटीको मनपर्ने गीत कुन हो? राजन राज शिवाकोटीलाई सबभन्दा मनपर्ने गीत कुन हो? बसमा छैन मेरो मन, गलत जवाब कुन हो? मेरो अर्को प्रश्न, राजन राज शिवाकोटी बिहान कति बजे उठ्नुहुन्छ र पहिलो काम के गर्नुहुन्छ? ए, उहाँ बिहान उठेर हार्मोनियम समात्नुहुन्छ। कति बजे उठ्नुहुन्छ? उहाँले भन्नुअनुसार 5 बजे जस्तो लागेको थियो मलाई, 5 बजे हो। अलिक नजिक नजिक हुन्छ, एउटा अर्को चान्स तपाईँले प्राप्त गर्नुहुन्छ, अलिक थोरै नजिक हुनुहुन्छ। 4 बजे त के उठ्नु होला, 4 बजे हो त बिजु। पहिला चाहिँ मर्निङ वाक जानुहुन्थ्यो, अब अहिले चिसो छ, मर्निङ वाक जानुहुन्न होला, पक्कै पनि हार्मोनियम समातेर बस्नुहुन्छ होला। एक पोइन्ट उहाँले प्राप्त गरिसक्नु भएको छ, 5 बजे ग्राउन्ड बनाएको। यहाँलाई प्रश्न, राजन ईशानजी बिहान कति बजी उठ्नुहुन्छ र पहिलो काम के गर्नुहुन्छ? मेरो विचारमा 5:30 बजे। 5:30 बजे जवाफ अनि के गर्नुहुन्छ? अनि सबभन्दा पहिला त हातमा उठ्नु नि, रिफ्रेस हुने के हो खासमा? कति बजी म त 8 बजीतिर उठ्ने बित्तिकै निस्किने। 1-0 पोइन्ट रहेको छ राजन ईशानजी, 1 पोइन्ट अगाडि हुनुहुन्छ, सायद अलिकति सम्भावना देखिएको छ यहाँनिर। मैले जितौँला जस्तो यसपालि। अर्को प्रश्न, राजन राज शिवाकोटीलाई सबभन्दा मनपर्ने तरकारी कुन हो? खास आलुकै भुजिया मन पर्नुपर्ने हो, नाम एउटै भएर चाहिँ आलु सम्बन्धी नै होला। ल, एक्ज्याक्ट एन्सर दिनुपर्छ। आलु नै मनपर्छ उहाँलाई। आलु के हो एन्सर? मेरो चाहिँ होइन, गुन्द्रुक। गुन्द्रुक मनपर्छ। राजन ईशानजीलाई मनपर्ने तरकारी? एन्सर भइसक्यो, आलु नै हो उहाँलाई मनपर्ने, आलु भुजिया। आलु भुजिया रहेको छ, 1-1 पोइन्ट भएको छ। अर्को प्रश्न, राजन राज शिवाकोटीलाई मनपर्ने नेपाली नायिका को? ए, करिश्मा मानन्दर होला। जवाफ के थियो? प्रेमका कारणले। राजन ईशानलाई मनपर्ने नेपाली नायिका? करिश्मा मानन्दरै हो कि? गलत जवाफ। जवाफ भन्ने नम्रता श्रेष्ठ। ओहो, धेरै छेउसम्म आइसकेको भयो। राजन शिवाकोटीलाई मनपर्ने नेपाली नायक? फोन केसी। जवाफ के थियो? राजेशमा। राजन ईशानलाई मनपर्ने नेपाली नायक? निश्चल बस्नेत हो कि? अर्को प्रश्न रहेको छ, राजन राज शिवाकोटीले राजन ईशानको एउटा नराम्रो बानी भन्नुभएको छ, कुन बानी भन्नुभयो होला? झ्याङ्ग रिसाउने हो कि? के थियो? फोन अलिकति राजन ईशानले राजन राज शिवाकोटीको बारेमा भन्नुभएको एउटा नराम्रो बानी के होला? अलिकति आफूलाई म्यानेज गर्न नसक्ने टाइपको के हो कि? के थियो खासमा जवाब? मेरो त अहिलेसम्म खोइ के कुनै नराम्रो बानी देख्नै सकिनँ मैले। अनि भेटिनँ राजन राज शिवाकोटीलाई सबभन्दा मनपर्ने नेपाली चलचित्र कुन हो? वडा नम्बर 6 नै होला। के थियो जवाब? सही सही जवाब हेर्नु हो त, 2-1 पोइन्ट रहेको छ, मैले जितेँ है। राजन राजलाई सबभन्दा मनपर्ने नेपाली चलचित्र कुन हो? जात्रा हो कि जस्तो लाग्यो मलाई। के थियो जवाब? राजन ईशानजी अलिकति बाटो भएर अलिक अगाडि गइसक्नु भएको छ, होइन, 2-1 भइसकेको छ। अन्तिम प्रश्न रहेको छ, राजन राज शिवाकोटीलाई मनपर्ने नेपाली गायिका को? उहाँलाई अन्जु पन्त।
डोको अर्ग्यानिक अफ यु प्रेजेन्स बेस्ट फ्रेन्ड च्यालेन्जको यो हाम्रो च्यालेन्ज जितिसक्नु भएको छ राजन इसानजीले. यो एकदमै राम्रो गिफ्ट ह्याम्पर रहेको छ डोको अर्ग्यानिक कफीको तर्फबाट. अर्ग्यानिक कफी रहेको छ, दुईजनाले सायद बाँडेर पनि खान सक्नुहुन्छ. हामी अफिसमा सँगै खान्छौँ. आजको नयाँ रेकर्ड दिइहालेको सोको साथ हुनुहुन्छ. रमाइलो डोको अर्ग्यानिक कफी प्रेजेन्स बेस्ट फ्रेन्ड च्यालेन्ज पछि अर्को एउटा च्यालेन्जको पालो रहेको छ. यो पनि रहेको छ केमु प्रेजेन्स सुपर च्यालेन्ज. सुपर च्यालेन्जमा हामी यहाँहरूलाई आज अलिकति फरक गेम खेलाउँछौँ. दुईजना सङ्गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ. त्यो हिसाबले हामी आज अन्ताक्षरी खेल्छौँ र अन्ताक्षरीमा जसले जित्नुहुन्छ उहाँले प्राप्त गर्न सक्नुहुन्छ केमको तर्फबाट गिफ्ट भाउचर रहेको छ. गिफ्ट भाउचर यहाँमध्ये अब कसले जित्नुहुन्छ उहाँले प्राप्त गर्न सक्नुहुन्छ. अन्ताक्षरी राजराजजीबाटै सुरु गरौँ. ल ल, पहिलो गीत 5 सेकेन्ड पाउनुहुन्छ तपाईँले त्यो गीत सोच्नलाई. सोच्नलाई जिन्दगी फुलै फुलको थुङ्गो हुँदैन. सक्यो नजाउ न मलाई छोडी मुख मोडी दिल तडी चन्टे मायालु. लैबरी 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 लै लै लैबरी लै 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 ले काली हो चोयाको डोको सन माया लगाउने डोको नपुग्दै मर्छु म क्यारे मन सोल्टी मर वर्ण ढाटी. नेपाली मात्रै हेर्छ. अर्को एउटा गिफ्ट हामी पनि जितिसक्नु भएको छ केमु प्रेजेन्स सुपर च्यालेन्जको. यो अन्ताक्षरी राउन्डको राजन इसानजीले जितिसक्नु भएको छ. गिफ्ट रहेको छ केमुको तर्फबाट. अनलाइन सपिङ स्टोर रहेको छ यहाँ मजाले गरेर. धेरै धेरै धन्यवाद केमु.com.lai उहाँलाई धेरै धेरै धन्यवाद छ. कार्यक्रम अन्तिममा छौँ, कस्तो लाग्यो आजको यो सोमा आएर? यो पहिलोचोटि यस्तो रमाइलो खालको सो हुन्छ नि. जस रमाइलो है, धेरै रमाइलो. रमाइलो पहिलोचोटि हो हाम्रो. हाम्रो पनि पहिलोचोटि हो. पहिलोचोटि हामी सँगसँगै पहिलोचोटि नै हो. हामी प्रोग्राममा सँगसँगै थियो, त्यसपछि सँगै इन्टरभ्यू आएको पहिलोचोटि हो. र यो चान्स र यो के भन्छ ऊ जुराइदिनु भएकोमा चाहिँ धेरै धेरै थ्याङ्क यू आकाश भाइलाई. जुन मोमेन्ट छ यो मोमेन्टलाई हामी क्याप्चर गर्छौँ. कलर्स P85 रहेको छ यो सेल्फी चाहिँ. हामी यो सेल्फी लिन्छौँ र यो मोमेन्ट चाहिँ हामी सधैँभरिको लागि क्याप्चर गर्छौँ. पाउट गर्नुपर्छ. कार्यक्रमको अन्तिमतिर पनि छौँ. अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ र आगामी प्रोजेक्टहरू के छ यहाँहरूको? प्रोजेक्टहरू अब हाम्रो छ लगातार आइरहेको छ. त्यति धेरै डिस्क्लोज गरेका छन्, काम गरिरहेको छौँ. दुई रुपियाँ फाइनल भयो हाम्रो होइन, सबै गीतहरू सबै फाइनल भयो. G21 प्रोडक्सन यो प्रोजेक्टमा जुन हामी काम गर्दैछौँ त्यो हाम्रो अलिकति बढी अझै बढी महत्त्वाकाङ्क्षी महत्त्वाकाङ्क्षी प्रोजेक्ट रहेको छ. सायद निश्चल बस्ने तर आशिष शाह पहिलोपटक एज एन एक्टर आउँदै हुनुहुन्छ अनि असीम हाम्रो पहिलोपटक निर्देशन गर्दै हुनुहुन्छ. त्यो टिम अप राम्रो बनेको छ. म पनि छु, म पनि एक्टर ग्रुपमा छु. कस्तो भूमिका छ तपाईँको? म भन्दिनँ, त्यो भन्नु मिल्दैन. मेरो पनि हुने सम्भावना धेरै छ. दुईजना मित्रहरू एउटै चलचित्रमा सम्भावना धेरै छ. सो यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद. र जाँदै जाँदै तपाईँको फ्यानको लागि हामीले एउटा राम्रो गिफ्ट च्याम्परको व्यवस्था पनि गरेका छौँ. तपाईँको फ्यानको लागि यो कप यहाँले साइन गर्नुहुनेछ र उहाँले प्राप्त गर्न सक्नुहुन्छ. त्यो प्राप्त गर्नुको लागि तपाईँले युट्युबमा यो प्रोग्राम हेरिसके पश्चात तल कमेन्ट बक्समा गएर #DokoCoffee लेखेर तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ. राजनजीको बारेमा केही भन्न सक्नुहुन्छ, हाम्रो अर्को राजनजीको बारेमा केही भन्न सक्नुहुन्छ, वा कार्यक्रम कस्तो लाग्यो त्यो बारेमा भन्न सक्नुहुनेछ. र यो कप चाहिँ आफ्नो फ्यानको लागि साइन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ. पहिला पहिला फ्यानहरूलाई धेरै केमु प्रेजेन्स द हाइलाइट सो Season 2 पावर बाई कलर्स मोबाइल एन्ड सपोर्टेड बाई डोको अर्ग्यानिक कफीको हामी एन्डतिर आइसकेका छौँ. कार्यक्रम कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिन सक्नुहुन्छ. यति भन्दै राजनजी र राजनजी दुवैजनासँगै म आकाश खड्का पनि आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु. यहाँको बाँकी शुभ बितोस्. नमस्कार.